पोखरामा जाँदा त्यहाँको प्रेसिडेन्ट प्लिज बी अन टाइम, एक बजे भनेर दुई बजे नबुझ्नु भन्ने कुरा जुन तपाईँले एउटा सानो सटल लेसन दिनुभयो नि, यो चाहिँ म अवश्य यो चाहिँ सबै मेरो मिडिया मेरो फिल्म कर्मीहरूसँग सेयर पनि गर्नेवाला छु। आई डोन्ट नो, नर्मली भन्छ नि कि जस्तो अघि दाइले भन्नुभएको थियो होइन कि अनमोल नै चाहिने हो, होइन होइन मलाई जति पनि निर्माता हिरोहरू हुन्छ उहाँलाई म चाहिने हो। त्यति बेला लिटु पिन्टु पोखरामा भन्ने स्लोगनका साथ पोखरा आइपुगेको छ र असोज 5 गतेबाट चलचित्र औ नेपाल रिलिजको तर्फमा छ। यो कुरा सायद अवगत पनि छँदैछ तपाईँहरूलाई र यही कुरामा तपाईँहरूसँग भेटघाट गर्नुको लागि विशेष कार्यक्रम लिएर विशेष भेटघाट कार्यक्रम लिएर हामी पोखरा आइपुगेका हौँ र हामीसँग चलचित्र लिटु पिन्टु लन्डनमाको विशेष प्रमुख टिम चाहिँ हामीसँगै आउनु भएको छ। हामीसँग चलचित्रको निर्देशक रेनसा बाटोलाई हुनुहुन्छ। म कर्मश सबैजनालाई आसन्तरणका लागि अनुरोध गर्छु र सबैभन्दा अगाडि हामी कर्मश उहाँहरूको कुराकानी पनि सुन्नेछौँ। उहाँहरूले केही कुरा तपाईँहरूले सेयर पनि गर्नुहुनेछ र सधैँ चाहिँ त्यस पछाडि हामी तपाईँहरूका जिज्ञासाहरू मेटाउने प्रयत्न पनि गर्नेछौँ। म सबैभन्दा अगाडि सबैजनालाई कृपया सिटमा बस्दिनु होला, हामीलाई अलि असहज भइरहेको छ, यो ध्यान पनि केही भएन दाउरीपट्टि, यो आवाज सुनिरहनु भएको छ सबैजनाले। हामी ढिलो नगरीकन यो कार्यक्रम अगाडि बढाउँछौँ। सबैभन्दा अगाडि इन्टु मिन्टु लन्डनमा टिमको तर्फबाट सबैजना बस्दिनु होला र हामी यो कार्यक्रम अलिकति सबैभन्दा अगाडि ढिलो हुनु पुग्यो, त्यसको लागि पनि क्षमा प्रार्थी छौँ। र पोखराका अन्य कार्यक्रमहरू पनि रहेका छन्, त्यस विषयमा पनि आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ र सम्पूर्ण जानकारी गराउनको लागि म सबैभन्दा अगाडि यो माइक्रोफोन लिन चाहन्छु चलचित्रको निर्देशक रेना शाह बागवानलाई। नमस्कार एन्ड गुड आफ्टरनुन एन्ड वेलकम एज वेल। फर्स्टली चाहिँ सरी भन्न चाहन्छु अलिकति लेट सुरु भएकोमा। हामी प्रमोसनको एकदमै हुन्छ नि अहिले रसमा छौँ र हिजो हामी अस्ति नै हामी धराम कार्यक्रम सकेर हिजो रातिको 9 बजी मात्रै हिँड्यौँ पोखरा हामी काठमाडौँबाट। सो आज बिहान 5 बजी मात्रै हामी आइपुग्यौँ पोखरा। सो 5 बजे आएर हामी जम्मा 3-4 घन्टा सुतेर 8-9 बजे नै उठेर फेरि प्रमोसनमा एकदमै दौडी भइरहेको थियो। सो त्यसले गर्दा पनि अलिकति रस भएर तपाईँहरूले हामी पुऱ्याउनु पऱ्यो, त्यसको लागि चाहिँ पहिला म हामी सरी भन्न चाहन्छु। र फर्स्ट थिङ चाहिँ अब त्यसको आफ्टर द्याट चाहिँ के भन्न चाहन्छु भने अब धेरै जसो हजुरहरूलाई थाहा होला, कतिले थाहा नहुन सक्छ हाम्रो फिल्मको बारेमा। फिल्ममा चाहिँ मेरो यो फिल्म इन्टरभ्यू चाहिँ एज अ डिरेक्टर चाहिँ दिस इज माई डेब्यू। योभन्दा अगाडि चाहिँ म नेपाल चलचित्र क्षेत्रमा एज अ कोरियोग्राफर लास्ट 10 इयर्स भयो कोरियोग्राफीमा काम गरिरहेको र डिरेक्सनको मेरो पहिलो फिल्म हो र एकदमै एक्साइटेड पनि छु। एट द सेम टाइम टाइममा अलिकति नर्भस पनि भइरहेको हुन्छ किनकि रिलिज डेट अब धेरै नै नजिक आइसक्यो, पब्लिसिटी पुगिरहेको छैन भन्ने कुराहरू पनि धेरै टेन्सन दिँदो रहेछ। तर जुन किसिमको माया र जुन किसिमको भ्यू हामी युट्युबमा देखिरहेछौँ, हाम्रो नयाँ च्यानल हुन्छ हुँदै पनि जसरी एउटा हाम्रो ट्रेलरको हाम्रो लन्चहरूको भ्यू यति राम्रो गइरहेछ, त्यो हेर्दा चाहिँ हामी यस वी आर भेरी एक्साइटेड। बट एट द सेम टाइम रिलिज डेट एकदमै नजिक भएको बेलामा हामी यसरी प्रमोसनमा हिँडिरहेको बेलामा चाहिँ अलिकति प्रेसर पनि देखिएको छ।
So yeah, the media top yeah, niya pukra bata, media bata bale asa gori ko. As a, unhi to mala ki last bani, jadi as a technician mala is media le ek tamhi dene support gori ko manche ho, mere liye gori ko dia wala dekhne. Ratyo saath se mo ab mere liye koi chhota chhota apne ek asa gori ko chhu. I hope ki ami jun intention le jun ami vision le ami pukra ko chhu. ताकि पोखरा बासी कसैले पनि इन्टरभ्यूको बारे नथा पाएको कोही नहोस् कसैले पनि यो फिल्मको संस्कार गर्दै आउँदैछ भनेर थाहा नभए कोही नहोस् भन्ने हाम्रो उद्देश्यले जुन हामी आएको छौँ त्यो चाहिँ तपाईँहरूको माध्यमबाट मात्रै पोसिबल छ तपाईँहरूको थ्रुबाट मात्रै पोसिबल भएको कारणले गर्दाखेरि चाहिँ आई वुड लाइक काइन्डली रिक्वेस्ट अल अफ यु जुन कति धेरै फिल्म आइरहेछ सबैले यो फिल्मलाई उतिको प्रायोरिटी दिनुपर्ने हुन्छ र हामीले चाहिँ एकदमै यो दुई वर्षको मेहनत गरेर बनाएको चलचित्र हो यो सो प्लस एकजना भनौँ न पुरै टिमलाई तपाईँले हेर्नु सक्नुहुन्छ यस त्यही भएर तपाईँहरूको राम्रो सपोर्ट दिनुहोला राम्रो टाइम दियो हामीलाई सबैजना पोखरावासी सबैजनालाई चाहिँ इन्टरभ्यू असोज पाँच गते आउँदैछ भन्ने जानकारी दिनुहुन्छ होला भन्ने आशा गरेको छु या थ्याङ्क यू सो मच So, as you know, we're here for our movie promotion. The Osos fans got the IMAX of the video, and they 3 months ago, part by the movie, so they finally it's coming. त्यही भएर यहाँ हामी पोखरामा आएको छौँ हिजो के पो हिजो लाइक अघि बिहान मात्र आएको होइन सो लाइक हामी एकदमै लाइक एकदमै हेक्टिक स्केड्युल भएछ हाम्रो सो हुन्छ नि अब होपफुली हजुरहरू यहाँ आइदिनु भएको छ सबैजना फ्रेन्ड्सहरू होपफुली तपाईँहरूको साथ दिनु होला अब असोज पाँच गतेमा अब यो हुन्छ नि 2 years भयो यो मुभी बनाउनु खोजेको सो आई थिङ्क यो मुभी चाहिँ अब हामीले कति इन्टरभ्युजमा भनेको पनि छ द्याट यो मुभी चाहिँ इट्स गन बी समथिङ डिफरेन्ट होइन एउटा नेपाली इन्डस्ट्रीमा एउटा चेन्ज लिएर आउनेछ यो मुभीले एउटा मासको बन्नेछ त्यो हामी एकदमै कन्फिडेन्ट छौँ कि किनकि हामीलाई थाहा छ त यो मुभी कतिको बनेको छ अनि हामीले कति मिहिनेत गरेको छ भनेर त्यही भएर आई थिङ्क असोज पाँच गते चाहिँ दे सुडन्ट बी एनी वन हु मिसेस आउट सो या थ्याङ्क यू नमस्ते यहाँ भएको सबैजनालाई वी आर सो सरी होइन तपाईँहरू कति बेर पर्नु भयो हामीले गर्दा तर एक्चुली हामी पनि अब त्यही प्रमोसनमै यताउता दौडधुप गरेको थियो आज बिहान 5:30 बल्ल आएको 3 घन्टा पनि राम्रो निन्द्रा बिताएको छैन But still, we don't mind, you know, because end of the day, we know results are going to be good. And we're going to start back with Birtha Purpata, I mean, Dhamma, Biratnagar, Ittari, Tharai, Raza, Bukhaya, Pukhaya, so. सबै ठाउँबाट एकदमै माया पाएको छ होइन एकदमै सपोर्ट पाएको छ जस्तो आज तपाईँहरूको पनि हामीलाई माया चाहियो होइन जबसम्म हाम्रो मुभी रिलिज हुँदैन तबसम्म हामीलाई सपोर्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् होइन सबै कुना कुनामा स्टुडेन्ट्स होस् कि अडियन्स होस् कि लेट दम नो द्याट 21 सेप्टेम्बरमा असोज पाँच गते हाम्रो मुभी आउँदैछ भनेर त्यही आशामा आज हामी आएको छ होइन आज एकदमै राम्रो मुभी बनेको छ इट्स अ रोमान्टिक ड्रामा मुभी म मिरा भन्ने क्यारेक्टर खेलिरहेको छु राजदूतको छोरी हुन्छु अनि त्यही हो म सरलाई भन्छ है त्यही अब बेसिकली सबैजनाले धेरै कुरा भनिसक्यो मुभीको बारेमा एन्ड यस दिस आई म पनि के फिल गर्छु नि आई थिङ्क दिस मुभी इज रियल लाइफ सो सबैजनाले एकदमै राम्रो एफर्ट लगाएको छ यो मुभीमा कल इट सिनेमाटोग्राफी कल इट डिरेक्सन कल इट स्क्रिप्ट कल इट एक्टिङ कल इट सेट डिजाइन कल इट साउन्ड अर एनिथिङ जस मैले यो मुभीमा इन्भल्भ भएको अहिले चाहिँ धेरै कुरा सिकेको छु म चाहिँ भन्छु एन्ड आई थिङ्क इट्स गोन बी डेफिनेटली गोन बी माई स्ट्रोन सो असोज पाँच गते हाम्रो मुभी रिलिज भयो एन्ड आई थिङ्क तपाईँहरूले पनि थ्रु त्यो सपोर्ट गरिदिनु भयो आगामी डेजहरूलाई पनि हाम्रो मिठो मिठो लन्डनमा लाइक सपोर्ट गर्नुहुन्छ भने मैले हामी सबैजना टिमले आश गरेको छौँ सो थ्याङ्क यू आइदिनु भयो आफ्नो टाइम दिनुभयो अनि सरी हामी ढिला पनि गऱ्यो थ्याङ्क यू फर बिङ हियर थ्याङ्क यू सो मच धेरै जिज्ञासा तपाईँहरूको सब ती जिज्ञासाहरूको जवाब पनि हामीले दिनुपर्नेछ अबको पालमा हामी यो फ्लोर चाहिँ ओपन गर्न चाहन्छौँ तपाईँहरूका जिज्ञासा क्रमैगत राख्न सक्नुहुन्छ अनि एकदमै राम्रो प्रश्न गर्नुभयो होइन मलाई पनि त्यही लाग्यो मलाई सबैभन्दा खुसी के लाग्यो भने हामीले चाहिँ काठमाडौँमा पत्रकारहरूलाई कुर्दा कुर्दा हाम्रो सायद अलिकति बानी बिग्रियो जस्तो लाग्यो होइन जुन किसिमको पङ्क्चुअलिटी हजुर
हजुर यदि मोक्षलाई हामीले पत्रकारै नगर्ने भए सायद हामी दुई घन्टा पनि नसुतिकन उठेर पत्रकारलाई हुन्छ नि हामीले सम्मेलनमा यसरी होइन हामी म लाइक पुरै टिम चाहिँ होइन म चाहिँ यहाँ एक बजीसम्म चाहिँ यहाँ थिएँ या मैले पनि सेटअप गरेको हो म यहाँ आएर चेक गरेर यो चेयरको फेसिङ उतापट्टि थियो फेस लाइट पुग्दैन भनेर यहाँ बसेर यहाँ चेन्ज गरेर हो त्यति बेलासम्म कोही पनि हुँदैन थियो र सो त्यो टाइममा चाहिँ मेबी कलेजमा हामी गएर अनाउन्स मात्रै हामी त्यहाँ गएर प्रोग्राम गरेर होइन हामी चाहिँ 2:30 बजे मिट आउन छौँ है भनेर हामीले अनाउन्स मात्रै गरेर आएको हो सो सबैभन्दा खुसी लाग्यो जुन किसिमको तपाईँहरूको पङ्क्चुअलिटी टाइमिङदेखि त्यो चाहिँ मेरो लागि एकदमै राम्रो एक्सपिरियन्स रह्यो र यो चाहिँ तपाईँले चाहिँ किप इट अप गर्नु पऱ्यो सो द्याट म के चाहन्छु भने भोलि हरेक हाम्रो नेपाली फिल्मको हरेक मान्छेहरूले चाहिँ पोखरामा जाँदा त्यहाँको प्रेस रिलिज प्लिज बी अन टाइम 1 बजे भनेर 2 बजे नबुझ्नु भन्ने कुरा जुन तपाईँले एउटा सानो सटल लेसन दिनुभयो नि यो चाहिँ म अवश्य यो चाहिँ सबै मेरो मिडिया मेरो फिल्म कर्मीहरूसँग सेयर पनि गर्नेवाला छु होइन सो त्यसको लागि त हामीले फेरि पनि भन्यौँ होइन त्यसको लागि अब मलाई चाहिँ के लाग्छ भने पत्रकार र हामी कलाकार भनेको चाहिँ नम्र मासु जस्तो हो कि यति क्लोज सम्बन्ध छ कि हामी तपाईँको बिना केही पनि होइन तपाईँलाई पनि हामीले चाहिन्छ हामीले तपाईँलाई चाहिन्छ कि सो त्यो कारणले गर्दाखेरि हामीले जुन एकदमै भएर 5:00 बजे आएर 8 बजेको अलार्म लगाएर उठेर रेडी भएर 2-4 ठाउँ हुन्छ नि यता एफएम स्टेसन गएर 2-4 ठाउँ सबैतिर भिजिट गरेर यसरी आएको छौँ फिल्मको नामकरण इन्टुमिन्टु त्यो बच्चामा सुनेको जस्तै अब यस्तो छ धेरै जसो फिल्मको टाइटल सुन्दाखेरि जुन हाम्रो बच्चा बेलाको खेल्ने गेम छ त्योसँग केही रिलेसन छ छैन के छ त यो फिल्ममा भन्ने किसिमको धेरै जिज्ञासाहरू छ सायद त्यो जिज्ञासा चाहिँ हामीले असोज पाएको त्यो फिल्म हेरेपछि हुन्छ नि अलिकति हामी क्लियर अप गर्दैछौँ तर त्यही चिजलाई चाहिँ हामीले एउटा भनौँ न हामीले गीतमा हाम्रो पहिलो लभ सङ जुन रिलिज गर्थ्यौँ बुढायो आमाले त्यो गीतमा पनि अलिकति हामी इन्टुमेन्टु लन्डनमा भन्नेलाई हामी अलिक मोडिफाई गर्दैछौँ कस्तो भन्दाखेरि अब तपाईँले याद गर्छ धेरै जस्तो हाम्रो नेपाली खेलहरू चाहिँ नेपाली गेमहरू हराउँदै गएको अवस्था छ कि अहिले पनि हामी अहिले नै हामी त्यो इन्टरमिडियट लर्नर अहिले हामी खेल्न पनि छोडिसक्यौँ भाइ बहिले पनि खेल्न छोडिसक्यौँ तर मलाई लाग्छ यो एउटा टाइटलले मेरो फिल्मलाई चाहिँ छिटो क्याच गर्नु मात्रै नम्बर 1 उद्देश्य नभएर नम्बर 2 चाहिँ हाम्रो त्यो गेम है हाम्रो यस्तो गेम हुन्थ्यो अरे भन्ने कुराको एउटा म्यासेज पनि हुन्छ एट द सेम त्यही चिजलाई हामीले अलिकति फिल्मी तरिकाले त्यही नोस्टाल्जिया त्यही यादहरूलाई एउटा फेरि पुनर्जागरण गर्नलाई त्यसलाई जसरी हामीले मेलोडीमा ढालेर यति मजाले अलिक हेर्न सक्नुहुन्छ म्युजिकली या टिकटक अनि म्युजिकली टिकटक भएको रहेछ 500-600 पोस्ट छ कि त्यही इन्टरमिडियो लन्डनमा के छ भनेर तिम्रो मनमा होला कमसेकम यो 3 शब्द हामीले त बिर्सेको छैन होला तर अब आउनेहरूले बिर्सिने बेलामा फेरि एकपल्ट हामीले त्यो गर्न सक्यौँ खुसी लाग्यो इन्टरमिडियो यसको लागि चाहिँ हामीले कस्तो भने मैले चाहिँ हाम्रो यो जुन प्रतिनिधि अधिकार ऐनमा जब मैले नाम रेजिस्टर गर्नु गएँ चलचित्र विकास बोर्डमा जब नाम रेजिस्टर गर्नु गएँ त्यो बेला मैले सोधेँ कि मैले यसो राखिरहेको छु मैले कोहीसँग लिनुपर्ने हो क्या त्यस्तो केही पनि छैन किनभने यो चाहिँ एउटा के भनौँ न एउटा गेम छ जुनको चाहिँ पुरानो धेरै सृजनाहरूको चाहिँ त्यसको भनौँ न श्रेय चाहिँ को भन्ने कुराहरू त्यो बेलामा भनौँ न त्यो रेजिस्टर हालिँदो रहेछ कि सो त्यस कारणले गर्दाखेरि जब मैले चाहिँ फिल्मको टाइटल गरेर त्यहाँनिर मैले रेजिस्टर गर्नु जाँदाखेरि चाहिँ पाएँ कि यु क्यान डु इट गर्नु मिल्छ भन्ने पाएर चाहिँ हामी त्यसरी अगाडि त्यसको बारेमा रिसर्च गरेर कसले राइटिङ गरेको सम्पादित थियो कसको थियो त्यो पत्ता लगाउनु भयो भने अझ बेटर हुन्छ नेक्स्ट एकदम मलाई त इच्छा एकदमै थियो तर त्यो आई डोन्ट नो अहिलेसम्म त्यो कतै लगाउन सकेको छैन अरुण गिरी नेक्स्ट आई विश त्यो थाहा भयो भने रमाइलो हुन्थ्यो क्या अरुण गिरी अरुण यस्तो जति पनि यङ्स्टरलाई चाहिँ टार्गेट गरेर मुभीहरू बनाइहाल्छ त्यसको चाहिँ स्टोरी प्लट चाहिँ एउटै हुन्छ खालि सेटमा चाहिँ फरक हुन्छ भन्ने आरोप छ क्या चाहिँ के छ फरक छ कि सेटमा चाहिँ फरक हो प्लट चाहिँ एउटै होइन अब यस्तो छ अब हामीले दाल भात तरकारी त बिहान बेलुका चाहिँ एकैचोटि नै खान्छ हेर्नु हाम्रो त्यो नेपालीको पहिलो हाम्रो जिब्रो लगाएर बसेको एउटा भनौँ न खाना हो भने जस्तै यो रोमान्टिक चलचित्र पनि एउटा एकदमै त्यो एउटा हाम्रो लागि सबैभन्दा सजिलो सहज हुने किसिमको एउटा विषय पनि हो एक नम्बरमा दोस्रो नम्बर भन्नुहुन्छ नि यो एज अ डिरेक्टर दिस इज माई फर्स्ट फिल्म र मैले धेरै जसो मेरो कोरियोग्राफी ब्याकग्राउन्डमा धेरै जसो रोमान्टिक सङहरूमा कोरियोग्राफी गरेको धेरै चाहिँ लभ सङमा धेरै रुचाइयो र एज अ निर्देशक म के भन्छु भन्दाखेरि म अझै पनि आफूले आफ्नो कोरियोग्राफरै भन्न रुचाउँछु निर्देशक हुने मेरो प्रयास हो र पहिलो चलचित्रमै मैले एकदमै हुन्छ कि एकदमै गम्भीर विषयवस्तु उठाएर त्यसलाई मैले उतार्न सकिनँ भन्नुभन्दा बरु एउटा सिम्पल सब्जेक्टलाई उठाएर त्यसलाई राम्रो प्रस्तुति गर्न सक्यो भने त्यसले मन जित्छ होला भन्ने एउटा मेरो प्रयास हो र त्यो प्रयास चाहिँ एक लेभलमा मिट पनि भइरहेछ र यस लभ स्टोरी सिनेमामा हेर्नुहोस् हरेक लभ स्टोरी
मुभी चन्द्रमा सिनेमा त्यही नै हो, दुइटा क्यारेक्टर आउँछ भेट्छ कि मिल्छ कि छुट्छ त्यति हो, तर कसरी भेट्छ कहाँ भेट्छ भेट्दा के हुन्छ होइन अल दो सेटअप्स त्यो जर्नी अफ लभ होइन एउटा भनौँ एउटा सानो भनौँ न ल गरिबको माया पनि माया हो अरबपतिको माया पनि माया हो होइन सबैको माया माया हो कि तर डिपेन्ड्स द सेटअप त्यो के भन्छ त्यसलाई अब एकदम त्यो समय त्यो क्षण त्यो चिजहरू मात्रै हो कि हामीले फरक गरेको यसमा रोमान्टिक सिनेमामा यसमा के चाहिँ फरक हुन्छ भन्ने कुरा अपेक्षा राखेर धेरै जस्तो डिरेक्टरले भन्छ कि मेरो फिल्म यो फरक म चाहिँ एउटा डिरेक्टर मेरो फिल्म केही त्यस्तो फरक होइन केही त्यस्तो फरक छैन मात्र एउटा प्रस्तुतिको हिसाबमा अभिनयको एउटा टेस्टमा एउटा भनौँ न रिलेसनसिपको टेस्ट धेरै जस्तो नै अब रोमान्टिक चलचित्रमा दुईवटा क्यारेक्टर भेट्छ उनीहरूमा एउटा भनौँ न आकर्षण हुने एउटा समय पनि एउटा क्षण पनि पुगेको हुँदैन तर गीत आइसक्छ कि उनीहरू बिचमा एउटा भनौँ त्यो सिनले धेरै कुरा मागिसकेको हुन्छ तर त्यो चिजहरू चाहिँ एउटा गीतको थ्रुबाट गइरहन्छ सो त्यो चिजलाई मैले अलिकति करेक्ट गर्ने मेरो प्रयास गर्थ्यो हो अब हेरौँ कतिको मलाई त एकदमै दुइटै मलाई एकदम राम्रो लाग्यो म पहिला कोरियोग्राफी गर्दाखेरि चाहिँ जब सिनको सुटिङहरू हुन्थ्यो हेर्न जान्थेँ मलाई अति अल्छी लाग्थ्यो एकदमै अल्छी लाग्थ्यो सिनको सुटिङ के भइरहेको हो किनभने सङको सुटिङमा त गीत बजिरहेको हुन्छ नाचिरहेको हुन्छ यस्तो राम्रो ठाप भइरहेको हुन्छौँ हामी होइन अनि रमाइलो लाग्थ्यो अनि सिनको सुटिङ गर्न जाँदा एकदम अल्छी लाग्थ्यो तर मैले जब आफै गरेँ नि मलाई सिरियसली भनेको मलाई कोरियोग्राफी भन्थ्यो मलाई डिरेक्सन गर्नु इच्छा लाग्यो कि मजा लाग्यो किनभने त्यो क्यारेक्टरमा बस्नु त्यो सिचुएसन बुझ्नु अनि त्यो सिचुएसन बुझेर हुन्छ नि आफूले एक्ट्रेसलाई त्यो कुरा बुझाएर उनीहरू त्यो पर्फर्मेन्स निकाल्नु अनि जब एक्ट्रेसले त्यसमा डुबेर त्यो लेभलको पर्फर्मेन्स दिन्छ नि त्यो जस्तो खुसी त केही हुँदैन क्या किनकि सर्टमा चाहिँ धेरै लिबर्टी हुन्छ नि त धेरै फिल्म लिबर्टी हुन्छ क्यारेक्टर फिल्ममा क्यारेक्टर एउटा हुन्छ नि यो उसको इमेजिनेसन सङ है भनेपछि जे पनि गर्न पायो कि कुनै स्टोरीमा चाहिँ होल क्यारेक्टरले त्यहाँनिर माम एउटा क्यारेक्टरले पुरै कुर्था सुरुवाल मात्रै लाउँदैछ भने अब यो चाहिँ इमेजिनेसन सङ है भन्छ त्यसलाई गाउनै लाउनु पाइयो कि त्यो हुन्थ्यो होइन तर जब सिनमा आउँदाखेरि खालि त्यहाँभित्र बस्नुपर्ने त्यो हुन्छ नि क्राइटेरिया त्यो च्यालेन्जेस त्यो टेन्सनहरू एउटा क्षणिक समयलाई मलाई गाह्रो भयो तर मलाई चाहिँ धेरै सिकायो पनि अनि मलाई राम्रो पनि लाग्यो मन पऱ्यो मलाई इन्जोय गरेँ मैले त हजुरको यो सेकेन्ड चाहिँ त्यो त्यसले तपाईँको करियरमा के ल्याउँछ ब्याक टु कोरियोग्राफी हेर्नुहोस् कोरियोग्राफी त म छोड्नेवाला छैन द्याट्स माई फर्स्ट लभ द्याट्स फर्स्ट मी होइन मलाई यस्तो लाग्छ कोरियोग्राफी चाहिँ मेरो खुसी हो डिरेक्सन चाहिँ मेरो सपना हो है आई थिङ्क यदि यो दुइटै कुरालाई मैले ब्यालेन्स गर्दै लानु सक्यो भने राम्रो पनि हुन्छ होला र फिल्म चाहिँ कस्तो खालको भने इट्स अ रोमान्टिक ड्रामा यो चाहिँ एकदमै रोमान्टिक ड्रामा जनरल फिल्म हो इट्स अ फ्यामिली मुभी अनि दुईजना केटा र केटीको लभ स्टोरी अनि त्यस पछाडि लिएर भनौँ न हाई थ्रो दुईजना पात्र र 14 वर्षदेखि 25-30 वर्षको उमेरले मात्रै हेर्ने जो पुरै एउटा फ्यामिली मुभी हो हाम्रोमा यति राम्रो कलाकार हुनुहुन्छ अब भनौँ भनौँ न हजुर हजुर क्षेत्रको एउटा विज्ञहरू भनौँ न सिनियर हाम्रो दिलभूषण पाठकजी हुनुहुन्छ विजय लामाजी हुनुहुन्छ रुबी राणा हुनुहुन्छ अर्जुन श्रेष्ठ हुनुहुन्छ सो त्यसमा लागि चाहिँ कम्प्लिट एउटा प्याकेज मुभी छ टिनेजर्सदेखि लिएर र फ्यामिली मुभी चाहिँ टोटल त्यो करियरलाई अब हेर्नुहोस् एकदमै मेरो विश त एकदम करियरले मेरो करियर ठुलो फर्क मारोस् भन्ने त सबैको आशा हुन्छ होइन किनकि सबैजना त्यही नै छ नि त अहिले इन्डस्ट्रीमा अब एज अ कोरियोग्राफर राम्रो गरिरहेको मान्छे एज अ डिरेक्टर जम्प गरिरहेछ अब त्यो जम्प गर्ने क्रममा म लड्छु या म त्यहाँ जम्छु दुइटा कुरा छ नि त त्यसको लागि चाहिँ म तपाईँहरूको सहयोगको लागि आएको कि मलाई मेरो काम राम्रो लाग्यो भने भोलि असोज बाजेले तपाईँहरू चलचित्र हेर्नुहुन्छ राम्रो लाग्यो भने चाहिँ एकदमै साथ दिएर भोलिको दिनमा मैले फिल्म बनाउनु पर्छ पर्दैन भने तपाईँहरूको हातको कुरा हो राम्रो लाग्छ यो मान्छे एज अ डिरेक्टर केही गर्ला भन्ने चाहिँ त्यही अनुसार साथ दिनुहोस् म त आफू त एकदमै खुसी छु म चाहिँ कस्तो के छु भन्दाखेरि अनि हेर्नुहोस् अब यस्तो हुन्छ क्या आफ्नो फिल्म त सबैलाई राम्रो लाग्छ आफ्नो फिल्म सबैलाई राम्रो लाग्छ किनकि त्यसै यति दुःख गरे हुन्छ राम्रो लाग्छ होइन अनि एक लेभलसम्म किनभने म पहिला एज अ डिरेक्टर भन्दा नि मैले मेरो फिल्म एज अ अडियन्सै हेरेँ कि म पनि दर्शक भएर मानव त्यो फिल्म मैले डाइरेक्सन गरेको होइन होइन त्यसै चाहिँ म दर्शक भएर मैले आफूले हेर्दाखेरि मलाई मजा लाग्यो रमाइलो लाग्यो सो त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ केही चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई एउटा
सुन न अब दुईजनाको डेब्यू छ हजुर दुईजनाको होइन डेब्यू गर्ने बेला अलिकति कसरत गर्नुपर्छ नि त यो पनि इन्डोमिन्टल लन्डनले चाहिँ धीरज मगरलाई खोज्या हो धीरज मगर भेटिसकेपछि इन्डोमिन्टल लन्डन चाहिँ रच्या हो भन्ने कुरा एउटा नम्बर होइन अनि बाँकी दुईजनालाई चाहिँ हजुरहरूले इन्डोमिन्टल लन्डनमा गर्नुको कारण चाहिँ के हो यो डेब्यू गर्नु अलिकति होइन धेरै नै मेरो फुल पर्ने रहेछ होइन अलिकतिले पुग्ने भएको त दुई वर्षै लाग्दैन थियो होइन किनभने एज अ डेब्यूमा चाहिँ कति कुरामा सायद चाहिने भन्दा धेरै कन्सियस पनि भएको थिएँ होइन चाहे अरू कति कुरामा हुन्छ नि अब धेरै नै म अब धेरै सोच्थेँ क्या अनि अरू कहिलेकै धेरै सोच्दा पनि बिग्रिन्छ नि त अनि मलाई अरूको आँखाबाट त्यही सिन बुझ्न खोज्थेँ त्यसको लागि त्यो क्रमहरूमा चाहिँ मलाई एकदमै स्ट्रगल त भयो होइन धेरै नै मलाई च्यालेन्जेस भयो अनि एज अ डेब्यू एक्टर धीरजको चाहिँ के छ भन्दाखेरि मैले उसलाई युकेमा भेट्दाखेरि चाहिँ मैले उसलाई त्यहीँनिर मैले एउटा भेटेर उसको किनकि फर्स्ट थिङ त मैले उसलाई त्यहाँ भेट्दा उसको पपुलारिटी उसको युट्युबर मलाई केही थाहा थिएन मैले जस्ट उसको लुक्स हेरेँ अन्त लुक्समा एउटा हिरोइजम छ तर त्यतिले पुग्दैन भने चाहिँ जब मैले उसलाई इफ यु थिङ्क कि तिमी यो इन्डस्ट्रीमा केही गर्न सक्छौ नेपालमा फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छौ भने तिमीलाई कन्फिडेन्स छ भने नेपाल आऊ अडिसन देऊ बिकज एट द एन्ड अफ द डे तिमी माथि खर्च गरे करोडौँ पैसा खर्च गरे प्रड्युसरलाई तिमीले रिचाउनुपर्छ भने चाहिँ ऊ आफै नेपाल आएर जब उसले अडिसन दियो र त्यस पछाडि ऊ छनौट भएर चाहिँ यसरी हाम्रो फिल्ममा भएको हो होइन र यस मेरो फिल्मको लागि त पर्फेक्ट मैले उसलाई पर्सनली भेट्दाखेरि मलाई पर्फेक्ट थाहा भइसकेको तर उता हुर्केको कारणले गर्दा नेपाली बोल्नुमा प्रब्लम होला कि भन्ने डर थियो त्यो पनि मैले भेटिनँ त्यो पनि राम्रो थियो सो उसको पपुलारिटी केम टु मी एज अ बोनस होइन सो यस अब सबै कुरा जोड्नु पर्दो रहेछ हाम्रो नागी जुराए जुराए जस्तै होइन मेरो सेकेन्ड मुभी एकदमै राम्रो भएको थियो मुभीहरू राम्रो भएको छ भाइ के थियो कायरामा भएको कायरा चाहिँ राम्रो भएर सोचेको छ तर कायरामा त अरू सबै मुभी राम्रो भएको छ तपाईँले राम्रै ब्याकग्राउन्ड चेक गर्नु भएको छैन इन्फर्मेसन चाहिँ राइट छैन तपाईँको के छ भने यो मुभी चाहिँ होइन मेरो लागि मात्र होइन यो इन्डस्ट्रीको लागि नै राम्रो हो जुन लेभलमा जसरी बनेको छ मेकिङ वाइज होस् कि प्रेजेन्टेसन होस् कि हाम्रो खालि आर्टिस्ट नर्मली मुभीमा आर्टिस्टलाई मात्रै फोकस गर्छ ब्याकग्राउन्डमा त्यो जो मान्छे उभिरहेको हुन्छ त्यसलाई भिड भनेर काउन्ट गर्छ तर हाम्रो मुभीमा त्यो गल्ती गरेको छैन हामीले एउटा एउटा डिटेल्समा फोकस गराएको छ छेउमा उभिएको मान्छेलाई पनि डिजाइनर हेरिरहेको छ उसलाई यत्तिकै उभाएर मात्रै राखेको छैन उसले पनि प्ले भइरहेको छ कि हि अर सी दे आर इन्भल्भ कि त्यो सिचुएसनमा त्यो सिनमा सो यहाँसम्म हाम्रो लुगा डिजाइनर वेयर होस् कि हाम्रो एक्टिङमा हामीले कति मिहिनेत गरेको छ हामीले त्यो क्यारेक्टरमा बस्न कति मिहिनेत गरेको छ होइन कास्टिङ पनि भन्नु नर्मली हाम्रो नेपाली मुभी हेर्दा कास्टिङ बुवा छोराले होइन सन्द पनि छाउँदैन भन्न होइन हाम्रोमा मेरो दाजुसँग मेरो मामुसँग मेरो बहिनीसँग कस्तो मिलेको छ साँच्चीको आमा बुवा छोरा छोरी दाजु छ उसको हुन सबै कास्टिङ वाइज पनि यस्तो राम्रो यस्तो साँच्चीको फ्यामिली जस्तै देखाएको छ कि त्यो हो नि त हामीलाई चाहिने मुभी भनेपछि हाम्रो फेरि जुरी भनौँ भन्दाखेरि पनि साँच्चीको हामी डायमन्ड बोलै लाग्छ कि एउटा कुरा पनि हाम्रो कमी कमजोरी त्यो मैले जतिसम्म पाँचवटा मुभी गरेँ नि होइन यो मुभीमा चाहिँ मैले मेकिङ वाइज होस् कि जे गर्दा पनि अलिकति पनि मलाई त्यो चित्त नबुझेको छैन आई फिल लाइक नर्मली जहिले पनि मैले हेर्छु कि अडियन्सेसहरूको त्यो कमेन्ट्सहरू युट्युबमा नर्मली जुन पनि मुभीमा के कमेन्ट आउँछ भने किन होला है अहिलेसम्म पनि हाम्रो यो नेपाली मुभी हलिउड कलिउड लाइक टलिउड मुभी होइन हलिउड र बलिउड जस्तो कहिले बन्छ होला कहिले चाहिँ त्यो अनुसारले खिच्छन् होला या त्यसै प्रेजेन्ट गर्छ होला मुभी बनाउँछन् होला र आई फिल लाइक जब यो मुभी हेर्छ नि त्यो क्वेसनको आन्सर पाउँछ कि त्यो एज अ फुल स्टप लाग्छ होला कि त्यो क्वेसनमा खोजे जस्तो अफकोर्स बिकज नर्मली हामीले जहिले पनि आर्टिस्टले होइन आफ्नो क्यारेक्टर त अफकोर्स त्यसमा हाई क्यारेक्टरमा त अफकोर्स फोकस गर्छ होइन तर वाट वी वान्ट इज मेकर्स राम्रो हुनुपर्छ कि अनि मेकर्सले आई डोन्ट मेकर राम्रो मात्रै भएर पनि हुन एज इन हाम्रोमा त आर्ट डिरेक्टर पनि त्यस्तै मेहनत थियो होइन कोही भन्दा कम छैन कि के कुराले मलाई रुना शादीको लेभल अफ थिङ्किङ र
आई डोन्ट नो लाइक सी इज अ पिस अफ आर्ट होइन अनि मैले उहाँसँग ए मेरो हजुरको सङ जुन चाहिँ गरेको थिएँ ए मेरो हजुर भन्ने होइन कसम हो कसम त्यसमै काम गर्दाखेरि नै हुन उहाँले बिचमा हुन भन्नुभएको थियो आइ एम थिङ्किङ अबाउट मेकिङ अ मुभी भनेर तर उहाँले डिटेल्समा भन्नुभएको थिएन सो आई वाज लाइक आई वुड लभ टु वर्क विथ यु नसुनिकन कि सो पछि गएर मैले स्क्रिप्टहरू सुनेँ एकदमै चित्त बुझ्दो होइन त्यो केटी मान्छेको एज एन एक्टर हुन केही जब हामी केटी मान्छे एक्टर बन्छौँ नि त्यो ठ्याक्क हामीलाई आफूलाई कसरी पोर्ट्रे गरेको हेर्नु मन छ नि लाइक त्यो वी ड्रिम अबाउट इट तर फर मी इट केम टु बी रियालिटी मैले चाहिँ मलाई रेड स्टुडियोजमा भेटेको थिएँ त्यतिखेर चाहिँ उहाँले मोटरसाइकलमा पेन्टिङ गरिरहनु भएको थियो अनि म गएँ मलाई भेटेँ अनि उहाँले यस्तै एउटा मुभीको एउटा कुरा हाउ इन्ट्रेस्टेड आर यू भनेर सोध्नुभयो त्यतिखेर मलाई थाहा पनि थिएन मैले मेरो पर्सनली गरेको पनि थाहा थिएन मलाई अनि उहाँले चाहिँ अनि यस्तो यस्तो छ तिमी के गर्न सक्छौ उहाँले सेम क्वेसन सोध्नुभयो अनि मैले म गर्छु अनि मैले एउटा मुभी पनि रिसेन्टली गरेको छ मुभी चाहिँ रिलिज भएको छैन आई वुड लभ टु डु इट भनेर भनौँ उहाँले स्क्रिप्ट सुनाउनु भयो अनि मैले उहाँको त्यो त्यति कुदै भयो अरे त्यो मोटरसाइकलमा उहाँ यो चाहिँ आम डेफिनेट गर्नु डु इट अनि त्यसपछि मैले स्क्रिप्ट सुनेँ अनि मैले मेन चाहिँ मेरो क्यारेक्टर सुनेँ अनि आई फेल इन लभ विथ द क्यारेक्टर यो क्यारेक्टर तपाईँको क्वेसनको अरू क्यान्सल दिन्छ भन्दा मैले अहिलेसम्म भनेको छुइनँ होइन मलाई मुभी सुटिङ गर्नेभन्दा 10 दिन अगाडि आई वाज डायग्नोज विथ सिभियर जन्डिस म पहेँलो भएको थिएँ म डक्टरले के भनेको थिएँ तिमीले यो मुभी गर्नै सक्दैनौ अनि रिजन चाहिँ के भनेको थियो सिभियर एक्जर्सन तै पनि आई थिङ्क वी अल नो मैले त्यो कुकुरको जुस खाएर तपाईँहरूले बुझ्नुहोस् है मैले किन गरेँ होला डक्टरले जब तिमी गर्नै सक्दैन भन्दाखेरि मैले गरेँ भने आफै बुझ्नुहोस् मैले मेरो मुभी मेरो लागि कति भ्यालुएबल छ नट जस्ट द क्यारेक्टर क्यारेक्टर त आफ्नो ठाउँमा सधैँ छ एक्चुअली जहिले पनि नयाँ नयाँ क्यारेक्टर गर्न खोज्छ च्यालेन्जिङ क्यारेक्टर उसको लागि एउटा इक्वल इम्पोर्टेन्ट हुन्छ तर मेन चाहिँ स्क्रिप्ट अनि आई थिङ्क द टिम त्यस्तै भएन मेरो लागि चाहिँ म उतै युकेमै बसे पनि म लाइक नेपाली मुभी इन्डस्ट्रीमा के हुँदैछ कुन मुभी आउँदैछ भनेर जहिले पनि अपडेटेड हुन्थेँ क्या लाइक अब उता युकेमा स्क्रिनिङहरू गर्ने बेला म मुभीहरू हेरिरहेको थिएँ होइन अनि मलाई अब युट्युब त मेरो ब्याकग्राउन्ड भइहाल्यो होइन तर त्यही पनि मेरो त्यो एउटा इन्ट्रेस्ट चाहिँ मिडियामा चाहिँ थियो कि अब एउटा हुन्छ नि एउटा एन्टरटेन गर्ने एउटा मान्छेहरूलाई हुन्छ नि एउटा खुसी बनाउने खालको त्यो इन्ट्रेस्ट चाहिँ पहिलादेखि नै थियो अनि अचानक अब उता चाहिँ म अब एउटा पपुलर फिगर भएर इभेन्टतिर लाइक मलाई बोलाउँथ्यो क्या एमसी गर्न ओर एनिथिङ लाइक द्याट त्यो गर्ने बेला चाहिँ सडन्ली आई स्टम्बल अपन हर लाइक मलाई आई हेड नो आइडिया कि त्यो इभेन्टमा उहाँ हुनुहुन्छ अनि उहाँ एउटा कोरियोग्राफर हो मुभी इन्डस्ट्रीको भनेर मलाई केही पनि थाहा थिएन म त्यहाँ गएँ एन्ड देन सडन्ली वी मेट ब्याक स्टेज अनि सी स्टार्टेड आस्किङ मी क्वेसन्स लाइक मुभी कतिको हेर्छौ कतिको इन्ट्रेस्ट छ यताउति अनि सुरुमा चाहिँ मैले हुन्छ त्यति इन्ट्रेस्ट चाहिँ देखाएको थिएन म हेर्छु मुभीहरू तर म गर्छु भन्ने भएकै थिएन क्या तर विमा कपाल मोर टाइम्स अनि जब उहाँले स्क्रिप्ट सुनाउनु भयो स्क्रिप्ट मलाई एकदमै मन पऱ्यो अनि त्यो क्यारेक्टर जुन इन्टुको क्यारेक्टर छ इशान लाइक आई फेल्ट लाइक द्याट क्यारेक्टर वाज टेलर मेड फर मी क्या अनि लाइक हुन्छ नि त्यो क्यारेक्टर लाइक मभन्दा अरू कसैले पनि निभाउन सक्दैन जस्तो फिल भइसकेको थियो मलाई अनि अब उहाँले अघि नै भनेको जस्तो उहाँले मलाई सोध्नु पनि भयो होइन अब लाइक किल्डरहरूले अब तिमीलाई तिमीमा त्यो कन्फिडेन्स अनि त्यो ट्यालेन्ट अनि त्यो स्किल छ यो इन्डस्ट्रीमा केही गर्न सक्छौ भने ल आऊ नेपाल भने आई डिन्ट ह्याभ टु थिङ्क ट्वाइस के किनकि आई ह्याड द कन्फिडेन्स इन मी आई न्यू आई कुड डु इट एन्ड द्याट्स व्हाई आई डिड इट निर्माताले मागेर र कथाले मागेर अफकोर्स आई डोन्ट नो नर्मली भन्छ नि कि जस्तो अघि दाइले भन्नुभएको थियो होइन कि अनमोल नै चाहिने होइन होइन मलाई जति पनि निर्माता हिरोहरू हुन्छ उहाँलाई म चाहिने हो एकदमै रङ क्वेसन सोध्नु उहाँको यो डेब्यु मुभी हो नि त तर्साइट भेरिसके अन्य फिल्म मेकरहरूले पनि तपाईँलाई एकदम धेरै पारिश्रमिक दिएर चाहिँ बोलाइरहने बोलाइरहेका छन् बट तपाईँले उहाँको अलिअलि दिनुहुन्छ मुभी
कम्पनीमा साइन गरिसक्नु भएको छ भन्ने न्युज आएको छ होइन. यदि यो सत्य हो भने फेरि उहाँले किन हो चाहिँ कम्पनीमा साइन गर्नुको केही राज छ भने होइन नथिङ इज अफिसियल यट होइन. अब जति पनि त्यो कुराहरू आइरहेको छ आई थिङ्क त्यो अब एउटा अन्जानमा होला होइन, एउटा रुमर जसरी लिन्छु म के नथिङ इज अफिसियल यट. जब अफिसियल हुन्छ विच यु विल बी स्योर टु अनाउन्स इट. मेरी मामुले विवाह पनि भएको थियो त्यो हिसाबमा अब तपाईँ कलेजमै गर्नुपर्ने हो कि अथवा कलेजमा गर्दाखेरि के हामी त पाहुना हो, हामी त जहाँ क्राउड हेर्छौँ जहाँ पब्लिक हुन्छ त्यहाँ जाँदा राम्रो हुन्छ भन्दा हामी त्यतै कुद्छौँ, उता जाँदा राम्रो त्यतै कुद्ने हो. अब त्यो हजुरहरूले सजेस्ट गर्नुहोस् कि हामी जाउँ नजाउँ. छोटो भन न फास्ट क्वेसन. अहिलेसम्म पनि मलाई स्क्रिप्ट मुभीको अहिलेसम्म पनि एभ्री डे मलाई आइरहेको छ. आई डोन्ट थिङ्क सो केही कलेजमाथि भएको छ होइन. मैले कन्टिन्यू चाहिँ मेरो हो, मलाई मेरो अडियन्सले मेरो फ्यान फलोवर्सहरूले होइन मेरो वेल विसेसहरूले उहाँले मलाई बिर्सिनु भएको छैन. गीत आउँछ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. इन्टु इन्टु लन्डनमा जुन विकास चलचित्रको तथा सहरको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु. तर विकास पोखराको पत्रकारहरू एकदम पञ्चायत छन् र हामी सबै एकजना कविमा छौँ. बस थ्याङ्क यू सो मच फर कमिङ. गरिराख्नु भयो त्यो होला होइन कुकुरलाई थाहा थियो हामी यहाँ आउँदैछौँ भनेर. असोज पाँचको लागि आर यु रेडी? ओके so from here I think we're going to take 5 people to Kathmandu to come and watch the movie with us premiere ma. Do you want to watch the movie with us? Yeah, energy is fine. Okay, Mira, do you want to say something? Any question? I think we're really happy to team with you. I'm very happy because of all your love and support. And do watch our movie. One more story. Please share it with us. Thank you so much. गर्दै क्राउड हानिराख्नु म यताको भ्याउँछु है. क्राउड हानिराख्नु भिडियो म यताको भ्याउँछु यता Thank you.
बेड रेस्ट छ जस्तो लाग्यो एनीवन एल्स नाउ के प्लीज कम फॉरवर्ड गर्दै She wants to say a dialogue. Okay. When you start your name? Okay. Your name? Kusma? Kusma? Okay. Are you ready? Kusma? Oh, you know, auntie, you want to stay. You want to stay in the get up every day. हान्नु न भए चिचाकोहरू हान्नुहोस् अलिकति छेक्यो छ Thank you.
दिमाग खराब भइसक्यो उनीहरू त अलिकति पछाडि गइदिनुहोस् सरी सर है अलिकति पछाडि गइदिनुहोस्।